नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु, 1703 जना संक्रमित, 1236 जना निको भए। न्याय परिषद सदस्यमा प्रस्तावित वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठ संसदीय सुनवाई समितिबाट अनुमोदित 4 वर्षका लागि परिषदको सदस्य बन्ने बाटो खुल्यो। बाराको सिमराबाट 10 जना पेशेवर जुवाडेहरू झण्डै 6 लाख नगदसहित पक्राउ। नवलपरासीको देउरालीमा सञ्चालित अवैध बालुवा प्रशोधन केन्द्र सील। कोरोना संक्रमणका कारण विश्वभर 14,40,600 बढीको मृत्यु, 6,14,50,000 भन्दा बढी संक्रमित। र नेपाली राष्ट्रिय क्रिकेट टिमको दोस्रो दिनको बन्द प्रशिक्षण सम्पन्न, कप्तान ज्ञानेन्द्र मल्ल सहित 5 खेलाडी कोरोना संक्रमित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1435 पुगेको छ। पछिल्लो 24 घण्टामा 1703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। समीक्षा आचार्यको रिपोर्ट। नेपालमा कोरोना संक्रमणबाट थप 23 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1435 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1703 मा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म संक्रमितको संख्या 2,29,343 पुगेको छ। कुल संक्रमित मध्ये 1,49,556 जना पुरुष र 77,984 जना महिला रहेका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 17,237 रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 1,236 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 2,10,671 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 10,460 जनाको PCR परीक्षण भएको छ, जसअनुसार हालसम्म 17,10,460 को PCR परीक्षण सम्पन्न भएको छ। हालसम्म 17,237 जना आइसोलेसनमा रहेका छन् भने 601 जना क्वारेन्टिनमा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्मको तथ्याङ्क अनुसार सबैभन्दा बढी 21 देखि 30 वर्ष उमेर समूहका संक्रमित धेरै छन्। हालसम्म संक्रमित मध्ये 91.32% निको भएका छन्। तथ्याङ्क अनुसार नेपालमा 0.63% को मृत्यु भएको छ। सगरमाथा टेलिभिजनका लागि समीक्षा आचार्य, काठमाडौँ। पूर्वी नवलपरासीमा निकै तामझामका साथ भित्र्याइएको PCR मेसिन गोदाम घरमै थन्किएको छ। बिना पूर्वाधार जनशक्ति बिनै मेसिन ल्याइएको कारण PCR मेसिन 1.5 महिना बितिसक्दा पनि गोदाम घरमै थन्किएर प्रयोगविहीन भएको छ। नवलपुरबाट रामकुमार श्रेष्ठको रिपोर्ट। अस्पताल प्रशासनका अनुसार अस्पतालमा दक्ष जनशक्ति अभाव, PCR मेसिन सञ्चालनका लागि भौतिक पूर्वाधार अभाव र PCR मेसिनसँगै आवश्यक पर्ने अन्य उपकरण अभावले PCR मेसिन सञ्चालनमा आउन नसकेको हो। गत कार्तिक 2 गते मध्यबिन्दु जिल्ला अस्पतालमा कोभिड-19 को भाइरस परीक्षणका लागि ल्याइएको PCR मेसिन अस्पतालमा ल्याइएको झण्डै 1.5 महिना बितिसक्दा पनि अझै सञ्चालनमा आउन सकेको छैन। मध्यबिन्दु जिल्ला अस्पतालको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुनिल राज गौतमका अनुसार PCR मेसिन ल्याउँदा जुन उत्साह थियो त्यो उत्साह अन्य उपकरण ल्याउने काममा नदेखिँदा मेसिन गोदाम घरमै थन्किएको हो। सामान आयो, त्यसलाई चलाउने मान्छे नभएको, त्यति जस्तो त्यो नआइकन हामीले मेन पावर हायर गरेर उनीहरूलाई तलब खुवाउनुको स्रोत के त नि हामी छ, त्यो पनि त छैन नि। अब हामीले 2-4 दिनमा मेन पावर हायर गर्छौँ र उहाँहरूलाई यो क्वालिटी कन्ट्रोलहरूको कुराहरू आउँछ, सेटअपको कुराहरू आउँछ। त्यो चाहिँ हाम्रो चाहिँ यो जो सम्बन्धित कम्पनी हुनुहुन्छ यो चाहिँ हाम्रो केन्द्रबाट प्राप्त भएको हुनाले हामीले त्यहाँ कोअर्डिनेट गरेर उहाँको इन्जिनियरहरू आउने र हाम्रो पोखराबाट नि इन्जिनियर आएपछि यो सेटअप हुन्छ। त्यसपछि PCR मेसिन हस्तान्तरण गर्दा 1 महिनामा नवलपुरबाटै स्वाब परीक्षण हुने भनिए पनि अझै सञ्चालनमा आउन नसकेपछि स्थानीय निराश बनेका छन्। नवलपुरका राजनीतिक दलका नेता तथा जनप्रतिनिधिहरूले PCR मेसिन ल्याएको जस लिन त छाड मछाड गर्दै हस्तान्तरण गरिएको PCR सञ्चालनमा नआउँदा
स्वाब सङ्कलन गरी परीक्षणका लागि पोखरा पठाउन पर्ने बाध्यता छ। आम सर्वसाधारणले स्वेच्छाले स्वाब परीक्षणका लागि चितवन, रूपन्देही, पोखरा वा काठमाडौँ जान पर्ने बाध्यता छ। यस्तो बाध्यताले जनप्रतिनिधिलाई लज्जित बनाएको छ। खास गरेर हामीले जुन उत्साहका साथ पिसिआर मेसिन हस्तान्तरण गर्यौं, व्यवहारमा कार्यान्वयनमा आउन कहीँ न कहीँ ढिला भएको परिस्थिति छ। पिसिआर मेसिन ल्याएपछि परीक्षणका लागि आवश्यक पर्ने रिएजेन्ट तथा अन्य किटहरू ल्याइएको छैन भने दक्ष जनशक्ति पिसिआर राख्ने भवन निर्माण भएको छैन। मेसिन ल्याइसकेपछि बल्ल भवन निर्माणका लागि टेन्डर निकाल्ने काम अगाडि बढेको छ। जिल्ला अस्पताल मध्यबिन्दु प्रशासनले भने कुनै पनि काम गर्दा सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेर थाल्न पर्ने बाध्यताले पिसिआर मेसिन सञ्चालनमा ढिलाइ भएको भनेर पन्छिने गरेको छ। सम्पूर्ण प्रक्रियाहरू र ती आर्थिक नियमावलीका कुराहरू हामीले फलो गर्नु पर्ने नै हुन्छ र पर्छ पनि। त्योभन्दा बाहिर गएर हामीले काम गर्न सक्ने अवस्थाहरू चाहिँ रहँदैन। हामीले त्यो एउटा निश्चित कानुनी प्रावधानमा रहेर हामी त्यो प्रावधान फलो गर्छौँ भनेर आएको र त्यो फलो गर्नु पनि पर्ने हुन्छ, आर्थिक अनियमितता नहोस् भनेर। र त्यसको लागि चाहिँ टेन्डर चाहिँ भएको छ प्रदेशबाट पनि, हाम्रोबाट पनि। उहाँहरू चाहिँ 1 महिने टेन्डर भएको छ, हाम्रो चाहिँ 15 दिनको टेन्डर भएको छ। नवलपुरमै पिसिआर मेसिन भए पनि सञ्चालनमा नआउँदा गण्डकी प्रदेशको राजधानी पोखरामा स्वाब सङ्कलन गरी पठाउन पर्ने र परीक्षणको रिपोर्ट आउन 4 देखि 5 दिनसम्म पर्खन पर्ने बाध्यता छ। यस्तो बाध्यता हटाउन अनि सरकारी सम्पत्तिको सदुपयोग गर्दै नागरिकलाई सुविधा दिन तत्काल पिसिआर मेसिन सञ्चालन आवश्यक छ। तर सङ्घीय सरकारले नै पिसिआर परीक्षणको सट्टा एन्टिजेन टेस्ट बढाउने नीति लिएका कारण पिसिआर मेसिन गोदाम घरमै बिग्रने जोखिम भने टरेको छैन। सगरमाथा टेलिभिजनका लागि नवलपुरबाट रामकुमार श्रेष्ठको रिपोर्ट। सभामुख अग्निप्रसाद सापकोटाले कानुन बनाउने सन्दर्भमा दलहरूमा प्रशिक्षणको कमी भएको बताउनु भएको छ। जनमुखी विधेयकहरू निर्माण गर्नका लागि राजनीतिक दल तथा सांसदहरूलाई प्रशिक्षण नहुँदा विज्ञको भर पर्न परेको बताउनुभयो। आज काठमाडौँमा आयोजित सङ्घीय संसद र प्रदेश सभा सञ्चालनका लागि अनुभव आदान प्रदान एवं अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख सापकोटाले यस्तो धारणा राख्नु भएको हो। सभामुख सापकोटाले राजनीतिक दलहरूभित्र पनि लोकतन्त्रको राम्रो अभ्यास नभएको बताउनुभयो। अहिलेको परिस्थितिमा संघीयताको औचित्य पुष्टि गर्ने दायित्व आफूहरूमाथि रहेको समेत सभामुख सापकोटाले बताउनुभयो। वास्तवमा भन्ने भने दलहरूमा प्रशिक्षणको कमी भएको छ, विज्ञताको कमी छ। हामी सबै मान्ने सांसदहरूमा पनि त्यो विज्ञता नभइकन ज्ञानको तागत भएको धेरै ठुलो तागत हो। त्यसो हुँदाखेरि त अर्को भर पर्नु पऱ्यो, बाहिरबाट ल्याएका विज्ञहरूको भर पर्नु पऱ्यो, अर्को भर पर्नु पऱ्यो। जनप्रतिनिधि जो हजारौँ लाखौँ जनताको प्रतिनिधित्व गर्छन् उनीहरूले मात्रै चाहिँ त्यो जनमुखी विधेयकहरूपछि बनाउन सक्छन्। त्यसकारण त्यसमा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सङ्घबाट बन्न पर्ने कतिपय ऐन कानुनहरू नबन्दा प्रदेश सरकार र स्थानीय तहलाई काम गर्न अप्ठ्यारो परेको बताउनुभयो। सबै कुराको वातावरण बने पनि ऐनकै कारण काम नहुने स्थिति देखा परेको उहाँको भनाइ छ। त्यसैले अबको हिउँदे अधिवेशनमा त्यस्ता सबै ऐन कानुनहरू निर्माण गरी सङ्घीय संरचनाका सबै निकायहरूलाई काम गर्ने वातावरण सुनिश्चित गर्न पर्ने बताउनुभयो। तर सङ्घको कारणले सङ्घले ऐनहरू बनाइदिएर हामीले काम गर्न पायौँ भनेर प्रदेश र स्थानीय तहले गुनासो नहुने गरी अब बाँकी जति केही बनाएका छौँ त्यसलाई कानुनमा लाने हो र बन्न नआइरहेका जति म कानुन मन्त्रीलाई विशेष गरी भन्न चाहन्छु, त्यस्ता अरू जति सबै यो हिउँदे अधिवेशनमा पास गरेर अब प्रदेश र स्थानीय तहको लागि सङ्घले बनाउनु पर्ने कुनै पनि ऐनहरू बाँकी छैन भनेर भन्न सक्ने हामी गर्नुपर्छ। कार्यक्रममा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाङफेले सङ्घीय संसदको नियमित अधिवेशन सुरु गर्ने बेला आएको बताउनुभयो। उहाँले कति गते बोलाउने भन्ने टुङ्गो नलागे पनि नियमित अधिवेशन सुरु हुने बताउनुभयो। अधिवेशन बोलाउने सन्दर्भमा प्रतिनिधि सभाका सभामुख सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हासँग पनि छलफल भइरहेको बताउनुभयो। मैले अनौपचारिक रूपमा सभामुखज्यूलाई त मैले फोन गरेको थिएँ तर उहाँसँग मेरो सम्पर्क भएको थिएन। अध्यक्षज्यूलाई मैले भनेको छु र कर्मचारी साथीहरूलाई पनि भनेको छु, यहाँको आवश्यक पूर्व तयारीको निम्ति यहाँले काम गर्नुहोला भनेको थिएँ। मैले अहिले भर्खरै राष्ट्रिय सभाको हल हेर्दा
त्यहाँ बनाउनु भएको छ, फिनिसिङ गर्न बाँकी रहेछ र प्राथमिक सभाको सम्भवतः यसै गर्नुभएको होला। कार्यक्रममा मन्त्री तुम्बा हाङफेले विकासलाई आत्मसात गर्दै जान पर्ने बेला आएको पनि बताउनुभयो। परिवर्तन, विकास र चेतनालाई व्यवहारमा लागू गर्नुपर्छ भन्ने कुरामा सबैले ध्यान दिन पर्ने बेला आएको उहाँले बताउनुभयो। न्याय परिषद सदस्यमा प्रस्तावित वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएको छ। आज बसेको समितिको बैठकले न्याय परिषद सदस्यमा प्रस्तावित श्रेष्ठको नाम सर्वसम्मतिबाट अनुमोदन गरिएको हो। नेपाल बार एसोसिएसन कार्य समितिको गत कार्तिक 22 गते बसेको बैठकले श्रेष्ठको नाम सिफारिस गरेको थियो। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम न्याय परिषद सदस्यमा श्रेष्ठको नाम अनुमोदन भएको सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो। श्री रामप्रसाद श्रेष्ठको नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको बेहोरा सम्बन्धित निकायमा जानकारीको लागि संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 उपनियम 2 बमोजिम लेखी पठाइदिने व्यवस्थाको लागि समिति सचिवलाई निर्देशन दिन्छु। सुनुवाईका क्रममा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै प्रस्तावित न्याय परिषद सदस्य रामप्रसाद श्रेष्ठले न्याय परिषदमा कार्यपालिका हावी हुन नहुने बताउनुभयो। कार्यपालिका हावी भएसम्म न्यायपालिका स्वतन्त्र नहुने उहाँको भनाइ छ। अहिले न्याय परिषदमा अथवा यो न्यायाधीशको नियुक्तिमा न्यायपालिकामा देखेका जति पनि कमी छन् त्यसको पहिलो जड भनेको चाहिँ वास्तवमा न्याय परिषदको संरचना हो। यो न्याय परिषदको संरचनामा परिवर्तन हुनुपर्छ। तब मात्रै हामी के भने इन्डिपेन्डेन्ट जुडिसियरी र के अरे भियरिङको जुडिसियरीको कल्पना गर्न सक्छौँ। र वास्तवमा मैले राम्रो बुझाएको छु के भन्दाखेरि इन्डिपेन्डेन्ट जुडिसियरी जबसम्म हुँदैन डेमोक्रेसीको प्रोसेस हुँदैन। श्रेष्ठले आफू सदस्यमा नियुक्त भए न्यायाधीश नियुक्तिलाई नेपालको संविधान र न्याय परिषद ऐन अनुसार पारदर्शी बनाउन भूमिका खेल्ने बताउनुभयो। न्यायपालिकाको गरिमा कायम राख्नका लागि आफ्नो तर्फबाट स्वतन्त्र भूमिका निर्वाह गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। यो न्यायाधीशले पालना गर्ने आचार संहिताहरू भए उसको कार्य संहिताहरू पुरा भए त्यो पनि केही पनि के भन्दाखेरि विवादहरू आएको देखिन्छ। त्यसलाई कसरी पारदर्शिता बनाउने भन्ने कुरा पनि मैले मेरो यो यस समय समितिबाट चाहिँ मैले अनुमोदन भएर ड्युटी भएपछि त्यसलाई चाहिँ म यो के भन्दाखेरि संसदीय समितिले अनुमोदन गरेसँगै श्रेष्ठ 4 वर्षका लागि परिषद सदस्य बन्ने बाटो खोलेको छ। श्रेष्ठ यसअघि पनि न्याय परिषद सदस्य भइसक्नु भएको छ। नयाँ संविधान बनेपछि उहाँ आफ्नो कार्यकाल पूरा नहुँदै पदमुक्त हुनुभएको थियो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेले महिला हिंसा र बलात्कारका घटना न्यूनीकरण र दोषीलाई कडा कानुनी कारबाही गर्न सजाय बढाउने गरी अध्यादेश ल्याएको जानकारी दिनुभएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा आज विभिन्न प्रदेशका उपसभामुखहरूसँग सिंहदरबारमा छलफल गर्दै उहाँले सरकारले ल्याएको अध्यादेश आम जनमानसमा पुर्याउन पनि आग्रह गर्नुभएको छ। केही दिन अघि सरकारले बलात्कारका घटना मिलापत्र गराउनेमाथि कारबाही गर्ने र बलात्कारमा संलग्न व्यक्तिलाई सजाय बढाउने गरी अध्यादेश ल्याएको थियो। उहाँले प्रदेश र स्थानीय तहबाटै हुने महिला हिंसा विरुद्धको अभियान र सचेतना कार्यक्रम प्रभावकारी हुने बताउनु भएको छ। त्यस्तै पीडितलाई पुनर्स्थापना गर्ने कानुनी व्यवस्था रहेकाले त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने उहाँले बताउनु भएको छ। यहाँहरूले काम गर्न सक्ने अवस्था पनि छ। घटना घटेकाहरूलाई कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने खालको कुराहरूलाई हामीले सोचेर यो विषयमा केन्द्रमा हामी छलफल गर्छौँ र योभन्दा अगाडि हामीसँग ऐन छ। त्यो ऐनहरूभित्र जस्तै
यो तेजाब आक्रमण परेका जो पीडित हुन्छन्, पीडितलाई स्वास्थ्य, शिक्षा, रोजगारको विषयमा क्याबिनेट निर्णय गरेर हामी त्यो व्यवस्था गर्ने भन्ने खालको निर्णय गरेको छ। तर हामीसँग भइरहेको ऐनहरूले पनि पीडितलाई पुनर्स्थापना गर्ने भन्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थालाई हामीले कार्यान्वयन गर्नको निम्ति यहाँहरूले के आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्छ, हाम्रो त्यो कानुनी व्यवस्थाहरू के छन् भन्ने विषयमा हाम्रो कानुन मन्त्रालयको सहस्थितिलाई राख्नको निम्ति म अनुरोध गर्छु। कार्यक्रममा बागमती प्रदेशका उपसभामुख राधिका तामाङले सरकारले ल्याएको अध्यादेशलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले विद्यमान कानुनी व्यवस्था प्रभावकारी रूपमा तल्लो तहसम्म लैजान नसक्दा हिंसाका घटनाहरू बढेको बताउनुभयो। त्यस्तै प्रदेशका उपसभामुखहरूले प्रदेशमा महिला हिंसाको अवस्था र प्रदेश स्तरबाट भएका काम र योजनाका बारेमा जानकारी गराएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संसारको कुनै पनि आकाशमा नेपालको हवाई उड्डयनलाई प्रतिबन्ध लगाउनुको कुनै औचित्य नभएको दावी गर्नुभएको छ। नागरिक उड्डयन प्राधिकरणले नेपालको हवाई क्षेत्रको सुरक्षा रिपोर्ट सार्वजनिक गर्न आयोजना गरेको कार्यक्रममा मन्त्री भट्टराईले संसारको कुनै पनि आकाशमा नेपालको हवाई उड्डयनलाई प्रतिबन्ध लगाउनुको औचित्य समाप्त भइसकेको बताउनु भएको हो। तर पनि युरोपियन आकाशमा भएको प्रतिबन्ध हटाउन अझै केही कानुनी पुनः संरचना गर्नुपर्ने उहाँको भनाइ छ। त्यसका लागि नागरिक उड्डयन प्राधिकरणको संरचनालाई 2 भागमा विभाजन गरी 2वटा संगठन बनाउने प्रक्रिया अघि बढेको बताउनु भएको छ। उक्त विधेयक राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा छलफल भई अगाडि बढिसकेको र आउँदो अधिवेशनमा प्रतिनिधि सभामा समेत टेबुल हुने चरणमा रहेको बताउनु भएको छ। अब संसारको कुनै पनि आकाशमा नेपाललाई प्रतिबन्ध लगाउनु पर्ने औचित्य छैन, यो हाम्रो दाबी हो। र जुनसुकै अन्तर्राष्ट्रिय फोरममा पनि हामी यो बडा स्पष्टका साथ भन्छौँ र यसमा हामीलाई कुनै हिन्ताबोध, हेजिटेसन छैन, किनकि हाम्रो त्यति ठुलो गल्ती छैन भन्ने कुरा यो डेटाबाट देखिन्छ। यो डेटा कुनै बनाऊ टेबलमा बसेर बनाएको डेटा पनि होइन, यो फ्याक्टमा, तथ्यमा आधारित डेटा हो। त्यसैले हामी यसमा दावा नै गर्छौँ। कोभिडको व्यापक संक्रमण भएको अवस्थामा पनि नेपालको एयरपोर्ट एक दिन पनि बन्द नभएको दावी समेत उहाँले गर्नुभएको थियो। अहिले पनि केही अन्तर्राष्ट्रिय गन्तव्य बाहेक नेपालले विगतमा नियमित उडान गरेका गन्तव्यमा नेपालको तर्फबाट खुल्ला गरिएको पनि बताउनु भएको छ। नेपालले कोभिड रोकथामका लागि उड्डयन क्षेत्रमा लागू गरेको मापदण्ड विश्वमै उदाहरणीय भएको दावी पनि गर्नुभएको छ। हालको त्यस्तो एउटा चाहिँ व्यापक क्राइसिसको बेलामा पनि नेपालले एक दिन पनि एयरपोर्ट बन्द गरेन। कुनै पनि समय हाम्रो एयरपोर्ट बन्द भएन। सायद दुनियाँका धेरै कम मुलुकमा हामी पर्छौँ। सुरुका दिनमा हामीले मेडिसिनहरू, औषधिहरूको लागि एयरपोर्टको सञ्चालन गऱ्यौँ होइन, इक्विपमेन्टहरू होइन, अरू चाहिँ सामग्री ल्याउनको निम्ति, र बिस्तारै तपाईँको प्यासेन्जरहरूको निम्ति पनि, यात्रुहरूको लागि पनि एयरपोर्ट खुला गर्यो। प्राधिकरणले सार्वजनिक गरेको सेफ्टी रिपोर्ट अनुसार नेपालमा हवाई उड्डयनमा दुर्घटना कम हुँदै गएको छ। प्राधिकरणका महानिर्देशक राजन पोखरेलले पछिल्लो 3 वर्षमा करिब 1वटा दुर्घटना भएको र मानवीय क्षति समेत कम भएको बताउनु भएको छ। हवाई उड्डयनलाई सुरक्षित बनाउन आईकाओको एभिएसन सेफ्टी रिपोर्ट अनुसार प्रोएक्टिभ अवधारणा र रिएक्टिभ अवधारणा अनुसार सेफ्टी रिपोर्ट तयार पारिएको समेत उहाँले बताउनु भएको छ। 2 दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला आज स्वदेश फर्किएका छन्। नेपाल आए लगत्तै परराष्ट्र मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सहित प्रमुख प्रतिपक्षी दलका सभापति सम्मको उच्चस्तरीय भेटमा व्यस्त रहेका श्रृङ्गलाको भ्रमण अर्थपूर्ण मानिएको छ। भारतीय विदेश सचिवको यो भ्रमणमा के भयो त? पुष्कर खतिवडाको रिपोर्ट। 2 दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला शुक्रबार स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा बिहिबार नेपाल आएका श्रृङ्गला उच्च स्तरीय भेटको दौडधुपमा रहे। उनले बिहिबारै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली र परराष्ट्र सचिव भरतराज पौडेलसँग भेटवार्ता गरे।
बिहिबार काठमाडौँ उत्रिएका श्रृङ्गलाले समकक्षी भरतराज पौडेलसँग द्विपक्षीय भेटघाट गरे। सो भेटमा द्विपक्षीय सम्बन्धको पुनरावलोकन भएको थियो। पौडेलपछि श्रृङ्गलाले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग भेट गरे। भेटमा गेवालीले नेपाल ऐतिहासिक दस्तावेज र प्रमाणका आधारमा सीमा विवाद समाधान गर्न चाहेको सन्देश दिए, जहाँ श्रृङ्गलाले वार्ता मार्फत राजनीतिक तहमा समाधान गर्ने जवाफ दिए। बिहिबारे श्रृङ्गलाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरे। श्रृङ्गलाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको सन्देश समकक्षीको सम्बन्ध सुधार चाहेको सन्देशको जवाफमा ओलीले नेपाल भारतसँगको सम्बन्ध उच्च तहमा पुर्याउन चाहेको बताए। श्रृङ्गलाको उच्चस्तरीय भेट यति मात्रैमा सीमित रहेन। बिहिबारे उनले राष्ट्रपति विद्यादेवी भण्डारीसँग समेत शिष्टाचार भेट गरे। भेटमा श्रृङ्गलाले 1 वर्ष यता दुई देशबीच देखिएको समस्याबारे भारत जानकार रहेको र त्यसलाई वार्ताबाटै नै समाधान गर्नुपर्ने बताए। उनले भारतका राष्ट्रपतिले पठाएको सन्देश राष्ट्रपतिलाई सुनाएका थिए। राष्ट्रपतिसँगको भेटपछि श्रृङ्गलाले प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गरे। भेटमा रामचन्द्र पौडेल र कृष्ण सिटौला समेत आमन्त्रित थिए। भेटमा देउवाले दुई देशबीचमा उच्च राजनीतिक तहको संवाद आवश्यक भएको बताए। बिहिबार उच्चस्तरीय भेटका लागि दौडधुप गरेका श्रृङ्गला शुक्रबार भने विभिन्न कार्यक्रममा सीमित बने। शुक्रबार उनले एसियन इन्स्टिच्युट अफ डिप्लोमेसी एन्ड इन्टरनेसनल अफेयर्सको कार्यक्रममा भारतले कोरोना खोपका लागि काम गरिरहेको भन्दै खोप आए नेपालको समेत आवश्यकता पूरा गर्ने आश्वासन दिए। Our aspiration of सबका साथ, सबका विकास, सबका विश्वास and your goal of समृद्ध नेपाल, सुखी नेपाल are entirely compatible. In my meetings here in Kathmandu with the President, the Prime Minister of Nepal, the Foreign Minister and my counterpart, the Foreign Secretary and other dignitaries and officials, I have been left with no doubt that our countries are on the same page and share the same vision. शुक्रबारे श्रृङ्गलाले गोर्खामा भारतीय सहयोगमा निर्माण भएको आवासको हस्तान्तरण कार्यक्रममा सहभागिता जनाए। गोर्खामा पुनर्निर्माण भएका 3 विद्यालय र भवनको उद्घाटन गर्न उनी गोर्खा पुगेका थिए। त्यहाँ उनले आधुनिक नेपाल स्थापना गर्ने राजा पृथ्वीनारायण शाहको भूमिमा आउन पाउँदा आफू हर्षित भएको बताए। त्यसैगरी भारतीय सहयोगमा मनाङमा निर्माण भएको एक गुम्बाको काठमाडौँबाट नै उनले भर्चुअल उद्घाटन गरेका छन्। यसरी आफ्नो 2 दिने नेपाल भ्रमण सकेर श्रृङ्गला शुक्रबार अपराह्न स्वदेश फर्किए। तर उनको भ्रमणले भने नेपालमा निकै चर्चा पाएको छ। श्रृङ्गलाको नेपाल भ्रमण र उच्चस्तरीय भेट निकै अर्थपूर्ण मानिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। रूपन्देहीको सैना मैनामा नेपालकै पहिलो स्मार्ट रिफ्रेस सेन्टर स्थापना गरिएको छ। राजमार्गमा हुने सवारी दुर्घटना न्यूनीकरण र राजमार्गको सरसफाइलाई ध्यानमा राखेर सैना मैनामा लुम्बिनी प्रदेश सरकारको लगानीमा नेपालमै पहिलो स्मार्ट रिफ्रेस सेन्टर स्थापना हुने भएको हो। राजमार्गमा अव्यवस्थित पार्किङ गरेर फोहोर गर्ने कार्यलाई निरुत्साहित गर्न र लामो दूरीका चालकहरूलाई केही बेर आराम गर्ने व्यवस्था गरी सवारी दुर्घटना न्यूनीकरण गर्न प्रदेश सरकारले रिफ्रेस सेन्टर स्थापना गर्न लागेको लुम्बिनी प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ। अत्याधुनिक रिफ्रेस सेन्टरको आज एक समारोहका बीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले शिलान्यास गर्नुभएको छ। शिलान्यास समारोहमा मुख्यमन्त्री पोखरेलले रिफ्रेस सेन्टरले बहुउद्देश्य र बहुउपयोगी काम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। 2 चरणमा सम्पन्न गर्ने गरी तयार गरिएको आयोजनाको पहिलो चरणको लागत अनुमान 4 करोड 82 लाख रहेको छ। रिफ्रेस सेन्टरमा सवारी पार्किङ, चार्जिङ सेन्टर, अत्याधुनिक शौचालय, चालक विश्राम गृह, यात्रु प्रतीक्षालय, चमेला गृह लगायतका सुविधा रहेको बताइएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि बाराको सिमराबाट 10 जना पेशेवर जुवाडेहरू झण्डै 6 लाख नगद सहित पक्राउ। नवलपरासीको देउरालीमा सञ्चालित अवैध बालुवा प्रशोधन केन्द्र सील। धनगढीको खाद्य डिपोमा धान बेच्न गएका किसानले ठूलै शास्ति बेहोर्नु पर्यो। 4-5 दिनसम्म त्रिपाल मुनि सुतेर लाइन बस्नुपर्ने बाध्यता। र कोरोना संक्रमणका कारण विश्वभर 14,40,600 बढीको मृत्यु, 6 करोड 14,50,000 भन्दा बढी संक्रमित। विश्रामपछि प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार।
बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 सिमरा स्थित होटल प्याराडाइज इनबाट 10 जना पेशेवर जुवाडेहरू पक्राउ परेका छन्। पेशेवर रूपमा होटलमा जुवा खेल्ने उनीहरूलाई बारा प्रहरीले हिजो राति झण्डै 6 लाख नगदसहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका 2 सिमरा बस्ने 39 वर्षका राजेन्द्र उप्रेती, वडा नम्बर 7 बस्ने 48 वर्षका राजेश गिरी, वडा नम्बर 2 का 39 वर्षका दीपक भट्टराई, वडा नम्बर 9 का 37 वर्षका प्रहलाद दुलाल, वडा नम्बर 7 का 45 वर्षका श्याम सिंह, वडा नम्बर 1 का 42 वर्षीय रोबिन दाहाल, बारा निजगढ नगरपालिका 9 का 38 वर्षीय सन्त श्रेष्ठ, वडा नम्बर 7 का 30 वर्षीय सुनिल श्रेष्ठ, 34 वर्षीय अशोक लामा र 26 वर्षीय राज लामा रहेका छन्। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार उनीहरूले खेलिरहेको खालबाट 5,82,555 रुपियाँ नगद, खेलमा प्रयोग भएका म्याट, पाउडर र कौडा बरामद गरिएको छ। उनीहरूलाई म्याथ थप गरी अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभएको छ। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका 3 मा सञ्चालनमा रहेको देउराली बालुवा प्रशोधन केन्द्र सील गरिएको छ। शुक्रबार अनुगमनमा गएको टोलीले देउराली बालुवा प्रशोधन केन्द्र दर्ता नगरी अवैध रूपमा सञ्चालन गरेको पाइएपछि सील गरिएको नवलपरासीका प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनीले जानकारी दिनुभएको छ। साना तथा घरेलु उद्योग कम्पनी रजिस्टरको कार्यालय कतै पनि दर्ता नगरी सञ्चालन भइरहेको पाइएकोले ती प्रशोधन केन्द्र सील गरिएको प्रमुख जिल्ला अधिकारी पङ्गेनीले बताउनु भएको छ। देउराली बालुवा प्रशोधन केन्द्र विगत 5 वर्षभन्दा अगाडिदेखि देउरालीको गिरुवारी खोला किनारमा सञ्चालनमा रहेको थियो। नवलपुरमा अहिले जिल्ला प्रशासन कार्यालय नवलपुरको नेतृत्वमा साना तथा घरेलु उद्योग आन्तरिक राजस्व कार्यालय, नापी कार्यालय, मालपोत कार्यालय, सुरक्षा निकायको संयुक्त टोलीले जिल्लामा सञ्चालनमा रहेका क्रसर उद्योग तथा बालुवा प्रशोधन केन्द्रको अनुगमन गर्दै आएको छ। नवलपुरमा 1 दर्जनभन्दा बढी क्रसर उद्योग र 5 दर्जनभन्दा बढी बालुवा प्रशोधन केन्द्र सञ्चालनमा रहेका छन्। नवलपुरमा यसरी अवैध रूपमा सञ्चालनमा रहेको बालुवा प्रशोधन केन्द्रलाई सील गरिएको पहिलो पटक हो। नागढुङ्गा कलङ्की सडक खण्ड अन्तर्गत जडान गरिएका सीसी क्यामेरा प्रहरीलाई हस्तान्तरण गरिएको छ। चन्द्रगिरी नगरपालिकाको आर्थिक सहयोगमा जडान भएका उच्च प्रविधिका सीसी क्यामेराको आज उद्घाटन गरी प्रहरीलाई हस्तान्तरण गरिएको हो। काठमाडौँ उपत्यकाको प्रमुख प्रवेशद्वारका रूपमा रहेको नागढुङ्गाबाट कलङ्कीसम्मको सडक खण्डमा सीसी क्यामेरा जडान भएका छन्। शान्ति सुरक्षालाई चुस्त दुरुस्त राख्न, ट्राफिक नियमको उल्लङ्घन गर्नेलाई कारबाहीको दायरामा ल्याउन सीसी क्यामेरा जडान गरिएको हो। राजमार्ग क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणमा पनि सीसी क्यामेराले सहयोग गर्ने विश्वास लिइएको छ। सीसी क्यामेराको उद्घाटनपछि महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी नायब उप महानिरीक्षक विश्वराज पोखरेलले उपत्यका प्रवेश गर्ने मुख्य नाकामा सीसी क्यामेरा जडान हुनु मानव सभ्यता, विकास र समृद्धिको प्रतीक भएको बताउनु भएको छ। प्रतीक पनि हो, त्यसले यो अत्यन्त महत्त्वपूर्ण चिज छ। र अहिले जुन ढङ्गले यो चन्द्रगिरी नगरपालिकाले यति छोटो अवधिमा मुख्य सडकमा 1 करोड रुपियाँ खर्चको लागतमा 68 वटा क्यामेरा यसरी स्थापना गर्यो, यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। अत्यन्तै यसले ठुलो हाम्रो सुरक्षामा ठुलो योगदान गर्दछ। देशलाई हामीले जति नै सक्दौँ भने पनि पुग्दैन उहाँको योगदानलाई। मैले यति छिटो यति प्रभावकारी ढङ्गले यो सम्पन्न हुन्छ भने मैले कल्पना पनि गरेको थिइनँ। किनभने हामी सबै गरिबलाई पनि बाटो छोड्ने प्रवृत्ति छ हाम्रो, गरिबलाई हौसला गर्ने प्रवृत्ति छ हाम्रो। नगरपालिकाले 1 करोड रुपैयाँको लागतमा सीसी क्यामेरा जडान गरेको हो। नगरपालिकाको वडा नम्बर 2 नागढुङ्गादेखि वडा नम्बर 15 सम्म राजमार्ग क्षेत्रमा 37 वटा क्यामेरा जडान गरिएको छ। उक्त क्यामेराको निरीक्षण महानगरीय प्रहरी कार्यालय रानीपोखरीले गर्ने नगर प्रमुख घनश्याम गिरीले बताउनु भएको छ। म्याग्दीमा विकासका आयोजना सञ्चालनका क्रममा सरकारी निकायबीच समन्वयको अभावले समस्या देखिएको छ। राज्यका निकायले एकै ठाउँमा एकै प्रकृतिका आयोजना सञ्चालन गर्दा
लगानीको उपलब्धि र औचित्यमा प्रश्न उठेको छ। सन्तोष गौतमको रिपोर्ट। 1 वर्ष अघि नै निर्माण सम्पन्न भएको हिस्तान स्वास्थ्य चौकीको भवन बनाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यसपालि योजना छनौट गरेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 औला स्थित स्वास्थ्य चौकी गत वर्ष शहरी आवास तथा भवन निर्माण सङ्घीय आयोजना कार्यान्वयन इकाइ कास्कीले ठेक्का मार्फत 1 करोड 31 लाख रुपैयाँको लागतमा निर्माण गरिसकेको थियो। 2072 को भूकम्पले पुरानो भवन जीर्ण बनेपछि पुनर्निर्माणका लागि त्यही वर्ष प्राधिकरणलाई योजना मागिएको थियो। प्राथमिक स्वास्थ्य केन्द्र सरहको पूर्वाधार बन्ने भएपछि औलाका बासिन्दाले स्वास्थ्य चौकीको स्तर उन्नति गर्न 10 रोपनी जग्गाको व्यवस्थापन गरेका छन्। 72 सालमा माग गरेपछि यता शहरी विकासले पनि योजना दिएर स्वास्थ्य चौकी बन्यो भने फेरि भूकम्पबाट पुनर्निर्माण प्राधिकरणबाट पनि यहीँ छनौट भएर आयो। यो भर्खरै हस्तान्तरण भयो स्वास्थ्य चौकी भवन भनेपछि फेरि स्वास्थ्य चौकी भवनको लागि एउटा प्राइमरी हस्पिटलको डिजाइनमा भूकम्पबाट अर्को भवन परिदियो। प्रमुख मित्रहरू अलिकति स्योर नभएको कारण यसलाई चाहिँ यो योजना यो बाटो आएको है भन्ने विषय ग्यारेन्टी नभइकन स्थान भन्ने शब्दमा चाहिँ स्थानमा एउटा भन्ने कुरो हो र त्यसले स्थानवासीका विद्वान शिक्षक मित्रहरू हुनुहुन्छ, उहाँहरूले निकै मेहनतको साथ एउटा भवनको सरकारी जग्गा बनाउनु भयो। औलामा रहेका स्वास्थ्य चौकीबाट रिमा, औला, दोसल्ले र छिमेकी वडा धारपानीका बासिन्दाले सेवा लिने गरेका छन्। औलाको स्वास्थ्य चौकीबाट सेवा लिन अपायक पर्ने टिकोट र घरामदीका बासिन्दाले टिकोटमा समुदाय स्तरबाट स्रोत जुटाएर सञ्चालन गरेको स्वास्थ्य इकाइमा पूर्वाधार अभाव छ। एकजना स्वास्थ्यकर्मी टिकोटमै बसेर सेवा दिने गरेका छन्। औलामा स्वास्थ्य चौकीको भवन बनिसकेकाले टिकोटमा स्वास्थ्य पूर्वाधार बनाउन छलफल गरेर स्थानीयले 17 रोपनी जग्गा व्यवस्थापन गरेका थिए। तर ठाउँ नै तोकेर आएको योजना अन्यत्र लैजाँदा विवाद हुने देखिएपछि औलामै अर्को भवन बनाउने तयारी भएको हो। सिर्फ के थियो भने उहाँहरूले 10 रोपनीको जग्गा हुनु पर्यो भन्दाखेरि तपाईहरूले यहाँ दिनुहुन्छ कि हुन्न, गाह्रै पर्ला जग्गा उपलब्ध गराउनु भन्ने शङ्का लागेको भएर स्थानको गण्यमान्य बुद्धिजीवीलाई नै बोलाएर हामीले पालिकामा मिटिङ राखियो। तपाईँको औलावासी र स्थान गाउँको दुवै पक्षलाई राखेर गाउँपालिकाले निर्णय गरिसकेको छ। मैले यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने सबै टोलहरू सबै हाम्रो 5वटा टोलहरू चाहिँ विकास होस्, राम्रो होस्, समृद्धि होस् भन्ने म कामना गर्न चाहन्छु र सम्पूर्ण जनताहरू आदरणीय बाआमा दाजुभाइ दिदीबहिनीहरूले पनि यही कामना गरौँ कि हाम्रो सबै टोलहरू चाहिँ सुसम्पन्न होस्। टिकोटमा गाउँपालिकाले नै लगानी गरेर स्वास्थ्य इकाइको भवन बनाउने प्रतिबद्धता जनप्रतिनिधिले जनाएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आयोजना कार्यान्वयन इकाइ बागलुङले स्वास्थ्य मन्त्रालयको सिफारिस अनुसार प्राथमिक स्वास्थ्य केन्द्रमा स्तर उन्नतिको सूचीमा परेकाले स्वास्थ्य चौकीको पूर्वाधार विस्तार गर्न लागि जनाएको छ। स्वास्थ्य संस्थाको पूर्वाधार बन्ने जग्गाको प्राविधिक मूल्याङ्कन गर्ने जिम्मेवारी पाएका अधिकारीले बन्न लागेको नयाँ भवनको सदुपयोग, उपयोगिता र सेवा सुनिश्चितताको विषयमा चासो देखाएका छन्। यो बिल्डिङ बनिसकेपछि यसको उपयोगिता हुन्छ कि हुँदैन, यसको प्रयोग कसरी हुन्छ, यो बिल्डिङमा के चिज रहन्छन्, अहिले बिल्डिङ बनेर चाहिँ 15-20 वर्षसम्म त्यो बिल्डिङ प्रयोगमा आउँछ कि आउँदैन, यो बिल्डिङले के सेवा दिन्छ, त्यो कुरामा त्यो विषयमा तपाईँहरूको बिचमा छलफल भयो कि भएन, तपाईँहरूको बिचमा चाहिँ यो विषयमा डिस्कस भयो कि भएन, यो विषयमा विश्लेषण भयो कि भएन भन्ने चाहिँ मेरो एउटा चासो चाहिँ यसमा छ। आवश्यकताका आधारमा उपलब्धि देखिने र धेरै नागरिकले सेवा सुविधा पाउने ठाउँमा योजना छनौट गरेर कार्यान्वयन गरेमा प्रभावकारिता र उपलब्धिमूलक हुनुका साथै विकासमा समानता पनि कायम हुन सक्थ्यो। तर सरकारका निकायहरू बीच समन्वय हुन नसक्दा कतै भवनमाथि भवन त कतै भौतिक संरचना अभावमा नागरिक सेवाबाट वञ्चित हुने अवस्था आउनु विकासको असन्तुलन मात्र होइन, सरकारी सम्पत्तिको दुरुपयोग पनि हो। यसतर्फ सरकारी निकायबीच समन्वय आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। विगतका वर्षभन्दा यस वर्ष सरकारले धानको न्यूनतम खरिद मूल्य बढी तोकेसँगै खाद्य व्यवस्था तथा व्यापार कम्पनीको डिपोमा किसानको लाइन देखिन थालेको छ। धनगढीको मोहनपुरमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको गोदाममा धान बिक्री गर्ने किसानको भिड छ। धान बिक्री गर्न आएका कृषकलाई 4 दिनसम्म खुल्ला आकाश मुनि बस्न पर्ने बाध्यता समेत छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धनगढीको मोहनपुरमा रहेको खाद्य डिपोमा धान बेच्न आएका किसानहरू 4-5 दिनसम्म त्रिपाल मुनि सुतेर धान खरिद गरिरहेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले
डिपोमा एउटा मात्रै काँटा लगाउँदा किसानहरूले धान बिक्री गर्नका लागि मात्रै यत्रो दिन पालो कुर्न परेको हो। कञ्चनपुर बेलौरी 8 का किसान राजु चौधरी 4 दिन अघि धान बिक्री गर्न कम्पनीको गोदाममा पुगे। निजी व्यापारी र कम्पनीको मूल्यमा अन्तर भएपछि उनी पहिलो पटक त्यहाँ पुगेका हुन्। मङ्सिर 8 गते गेटा पुगेका उनी गोदाम परिसरमै खाना पकाउँदै थिए। 4 दिनसम्म पालो कुर्दै बसेका उनलाई अझै कति दिन कुर्न पर्ने हो भन्ने निश्चित छैन। समस्या यस्तै छ, अब यहाँ आएर 4 दिन भइसक्यो बसेको, नम्बर आज आइरहेछ। 4 दिनसम्म खाना कहाँ खाइराख्नु हुन्छ? यही पकाएर खान्छ। यस्तै बेलौरी 6 कै हरिद्वारी राणा पनि आएको 4 दिन भएको छ। उनको पनि पालो आएको छैन। ट्र्याक्टरमा लोड गरेर धान ल्याएका उनले पनि गोदाम परिसरमै खाना पकाउने र ट्र्याक्टरमा सुत्ने गरेका छन्। गोदाम परिसरमा गोरु गाडादेखि ट्र्याक्टरमा धान लोड गरेर किसान लाइनमा छन्। गोरु गाडामा धान ल्याएकालाई अझै बढी समस्या हुने गरेको छ। नजिक घर हुनेहरू भने गाडा गोदाम परिसरमै छोडेर घर जाने गरेका छन्। दिनभरि गोरु गाडा सहित लाइनमा बसेका किसानहरूले आफूलाई भन्दा बढी समस्या गोरुलाई हुने गरेको बताएका छन्। खाना हामी यहीँ पकाएर खाएकै छौँ र सुत्न पनि ट्राली मुनेर माथि सुत्दै आएका छौँ। कति दिन भयो तपाईँ? 8 गते बिहान 7 बजे पुग्यौँ सर। हामीलाई धान बेच्न त धेरै समस्या छ सर। बाहिर बेच्दा त्यो 2100-2200 मा हो। यो खाद्यान्नमा रेट महँगो छ तर धेरै अप्ठ्यारो छ। आउनु भएको त पहिले त आएर तुरन्तै बेचेर जान्थ्यो। अरू साल यी साल धेरै 4-5 दिन लाग्यो। यस वर्ष व्यापारी र सरकारले तोकेको मूल्यमा अन्तर धेरै भएपछि खाद्यमा कृषकको भिड लागेको हो। सरकारले मध्यम धानको मूल्य प्रति क्विन्टल 2885 रुपैयाँ र मोटा धानको मूल्य 2735 रुपैयाँ तोकेको छ। स्थानीय व्यापारीले भने बढीमा 2200 रुपैयाँसम्ममा खरिद गरेका छन्। खाद्यको प्रादेशिक कार्यालय धनगढीले चालु वर्षमा कैलाली र कञ्चनपुरबाट 70,000 क्विन्टल भन्दा बढी धान खरिद गर्ने लक्ष्य लिएको छ। कैलालीमा 65,000 र कञ्चनपुरमा 7,000 को हाराहारीमा धान खरिद गर्ने कम्पनीले लक्ष्य लिएको छ। धान बिक्री गर्ने किसान धेरै हुँदा व्यवस्थापनमा केही समस्या भएको कम्पनीले जनाएको छ। यसमा वास्तवमा त के हो भने एक त कञ्चनपुरको धान कञ्चनपुरमै नगरै लानुपर्ने हो। एउटा अब किसानको स्वरूप दूरीको हिसाबले यतै ल्याउनुहुन्छ र हामीले उहाँहरू सम्बन्ध नगरेर एकैचोटि आफ्नो ट्र्याक्टरहरू लिएर आउनुहुन्छ। जस्तो फोन गरेर सम्पर्क गरेर उहाँ कहिले आउँदा ठिक हुन्छ, या त कुपनहरू उहाँले टोकन लिएर जाँदा उपयुक्त हुन्थ्यो। त्यो छैन। हामीसँग एउटा फेरि के छ, जनशक्ति एकदम कम छ। सीमित जनशक्तिले अब एक दिनमा सबै काम गर्न नसक्ने, ठुल्ठुलो रकमको हिसाब किताब गर्नुपर्ने हुन्छ। 20 मिनट भयो भने त्यसै भएर पनि कर्मचारी किसानै पनि मारौँ गर्न सक्छ विभाग हुन्छ। त्यही भएर पनि उहाँहरूसम्म नै नगरेर आउने कारणले पनि अलिकता भिडभाड बढी देखियो। सरकारले किसानका लागि भन्दै धानको मूल्य बढी तोके पनि फेरि किसानले बेच्न समेत 4 दिनसम्म लाइनमा बस्न परेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन समितिले शनिबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताएको छ। निर्वाचन समितिका प्रवक्ता एवं निर्वाचन अधिकृत लीलामणि पौडेलले महासङ्घको नयाँ कार्य समितिका लागि शनिबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताउनु भएको छ। महासङ्घको चुनावका लागि 3 ठाउँमा मतदान केन्द्र तोकिएको छ। जिल्ला नगरतर्फका लागि कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा, एसोसिएट तर्फका लागि कार्के ब्याङ्क्वेट थापाथलीमा र वस्तुगत तर्फको लागि महासङ्घको केन्द्रीय कार्यालयमा मतदान हुने पनि पौडेलले बताउनुभयो। त्यस्तै कोरोना संक्रमित मतदाताहरूका लागि नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा मतदानको व्यवस्था मिलाइएको छ। निर्वाचन बिहान 8 बजेदेखि सुरु हुनेछ। यस्तै शनिबार राति नै मतगणना सम्पन्न गर्ने गरी तयारी भइरहेको पनि उहाँले बताउनुभयो। 3 ठाउँमा मतदान केन्द्र तोकेका छौँ। खास गरी महासङ्घको विधानअनुसार सदस्य समूहहरू 3वटा समूह भए हुनाले जिल्ला नगरतर्फको प्रज्ञा भवन कमलादीमा, एसोसिएट तर्फको कार्की ब्याङ्केट थापाथली 8मा र वस्तुगत तर्फको महासङ्घको यसै प्राङ्गणमा गर्ने गरेका छौँ। र मतगणना हामीले सबै मतपत्रिकाहरू प्रज्ञा भवनमा पुर्याइसके पछाडि हामी भोलि राति नै मतगणना सम्पन्न गर्ने तयारीमा छौँ। महासङ्घको विधानअनुसार वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुन पाउने व्यवस्था भएअनुसार हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अध्यक्ष बन्दै हुनुहुन्छ।
बाँकी पदहरूमा निर्वाचन हुनेछ। महासङ्घको वरिष्ठ उपाध्यक्ष पदका लागि वर्तमान उपाध्यक्षद्वय चन्द्रप्रसाद ढकाल र किशोर प्रधान चुनावी मैदानमा प्यानलसहित उत्रिएका छन्। त्यस्तै वस्तुगततर्फ उमेशलाल श्रेष्ठ र अञ्जन श्रेष्ठको प्रतिस्पर्धा हुनेछ। जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र दिनेश श्रेष्ठ प्रतिस्पर्धामा उत्रिएका छन् भने एसोसिएटतर्फको उपाध्यक्ष पदमा रामचन्द्र सङ्घाई र सौरभ ज्योति प्रतिस्पर्धामा छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। कोरोना संक्रमणका कारण विश्वभर 14,40,600 बढीको मृत्यु, 6,14,50,000 बढी संक्रमित। र नेपाली राष्ट्रिय क्रिकेट टिमको दोस्रो दिनको बन्द प्रशिक्षण सम्पन्न, कप्तान ज्ञानेन्द्र मल्ल सहित 5 खेलाडी कोरोना संक्रमित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। एनसेल आजिएटा लिमिटेडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अराइभल सेक्सनमा नयाँ एनसेल सेन्टर स्थापना गरी ग्राहकलाई सेवा दिन थालेको छ। कोरोना महामारीका बेला सरकारद्वारा निर्धारित स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गर्दै यस सेन्टरले सेवा प्रवाह गर्न थालेको हो। आफ्नो ब्रान्ड बाचा आज भोलि सधैँसँगै अनुरूप आफ्ना ग्राहकलाई एकै स्थानबाट विभिन्न सेवा प्रदान गर्दै ग्राहकलाई विश्वस्तरीय सेवा सुविधाको अनुभव प्रदान गर्ने उद्देश्य अन्तर्गत यो सेन्टर सञ्चालनमा ल्याएको एनसेलले जनाएको छ। यस सेन्टरबाट ग्राहकले एनसेलका सेवा तथा सुविधाका बारेमा सोधपुछ गर्न, सिम खरिद गर्न, इन्टरनेट सेटिङको जानकारी लगायत विभिन्न कर्पोरेट सेवाहरू समेत लिन सक्नेछन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु, 1,703 जना संक्रमित, 1,236 जना निको भए। न्याय परिषद सदस्यमा प्रस्तावित वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठ संसदीय सुनवाई समितिबाट अनुमोदित, 4 वर्षका लागि परिषदको सदस्य बन्ने बाटो खुल्यो। बाराको सिमराबाट 10 जना पेशेवर जुवाडेहरू झण्डै 6 लाख नगदसहित पक्राउ, नवलपरासीको देउरालीमा सञ्चालित अवैध बालुवा प्रशोधन केन्द्र सिल। कोरोना संक्रमणका कारण विश्वभर 14,40,600 बढीको मृत्यु, 6,14,50,000 भन्दा बढी संक्रमित। र नेपाली राष्ट्रिय क्रिकेट टिमको दोस्रो दिनको बन्द प्रशिक्षण सम्पन्न, कप्तान ज्ञानेन्द्र मल्ल सहित 5 खेलाडी कोरोना संक्रमित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।